सभामुख महोदय, प्रजातन्त्र भनेको साँझ साँझ राति राति मात्र चल्ने होइन। भर्खर प्रतिवेदन पेश भयो 15 मिनट अगाडि, 15 मिनट पछि सैद्धान्तिक छलफल, फेरि साँझ साँझ, अब रात हुन्छ पास गर्ने होला। त्यसकारण प्रजातन्त्र त हामीले सिंहदरबार गाउँ गाउँमा पुग्ने, प्रजातन्त्र गाउँ गाउँमा पुग्ने खोइ हो। नेपाली जनता नयाँ पुस्ता पनि त भोलि संसद सदस्य भएर आउने होला, उहाँहरूले पनि त हेर्न पाउनु पऱ्यो नि यो कस्तो संयुक्त प्रतिवेदन पेश भयो संसदमा, कसरी संयुक्त संसद कसरी चल्छ, त्यो त सबै नेपाली जनताले हेर्न पाउनुपर्ने हो। र यसमा सरस्वती अध्ययन गर्दा यो बजेट पेस हुन्छ संयुक्त समितिमा, 3-4 वटा विधेयक पेस हुन्छ, विनियोजन विधेयक, आर्थिक विधेयक, ऋणको विधेयक, जमानतको विधेयक, तर छलफल अलग अलग हुन्छ। छलफल अलग अलग हुने भए संयुक्त पेस किन गर्नु पर्यो? होइन भने संयुक्त छलफल पनि संयुक्त गरौँ, यो अलिकति समय पनि बचत हुन्छ, यतातिर पनि सोचौँ। र अर्को, यो संयुक्त समिति भनेको एकचोटि राष्ट्रपतिले सम्बोधन गर्दा, यो विधेयक पेश गर्दा मात्र होइन, अरू बेला पनि 6-6 महिना बसेर भ्रष्टाचारीहरू को को हुन्, कुन कुन प्रधानमन्त्री भ्रष्टाचारमा फस्यो, कसले कसले नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई बेच्यो, त्यो पनि त आउनु पऱ्यो नि। संयुक्त समितिमा छलफल हुनु पऱ्यो, देशको बारे केही छलफल नहुने यो मिल्दैन। अर्को, यसमा सुनवाई समिति र संयुक्त समिति छ। सुनवाई समितिमा 15 जना, कुन कुन पार्टीको कतिजना, अब दुईवटा पार्टीलाई 5-5 जना चाहिने भए अरूले यो के पास गरेर के अर्थ लायो? यहाँ त केही पार्टीहरू यता सत्ता पक्षमा बसेका पनि छुट्ने कुरा आयो अस्ति मस्यौदा। त्यसकारण यो सुनवाई समितिमा यो पार्टीको कम्तीमा एउटा राजनीतिक पार्टीको एकजना रहने गरी भनेर लेख्नुपर्छ, यो आउनु पऱ्यो यहाँ। र संयुक्त समितिमा पनि त्यही हुनु पऱ्यो, 25 जना छ, 10-10 जना दुईवटा पार्टीलाई चाहिने, 5 जना कसलाई बाँड्ने, यसरी हुँदैन। प्रजातन्त्र भनेको त्यो भिडलाई मात्र प्रजातन्त्र भन्दैन, विचारलाई प्रजातन्त्र भन्छ। एउटै रङ्गको फुल चाहिँ प्रजातन्त्र होइन, अलग अलग फुल चाहिन्छ प्रजातन्त्रको बगैँचामा। त्यसकारण सबै पार्टीहरू यो समितिमा हुनुपर्छ। धन्यवाद। धन्यवाद माननीय सदस्य।